Okay, dear students, welcome in this online MCQ program. MCQ मतलब multiple choice question सबैलाई थाहा छ। हामीले आजको क्लासमा अनलाइन क्विज गर्छौं जसमा चाहिँ मैट्रिक्स टपिकबाट डिफरेंट क्वेशन्सहरु सोधिन्छ र त्यो क्वेशन्सको आफ्नो टर्न अनुसार त्यसको आन्सर दिनु छ र लास्टमा हामीले विनरको घोषणा गर्छौं अनि त्यसपछि यसले के फाइदा हुन्छ पक्कै पनि यसले पक्कै पनि फाइदा हुन्छ इन्ट्रान्स एक्जामिनेसनको लागि फाइदा हुन्छ एज वेल एज डिफरेंट पोइन्ट्सहरु त्यसमा क्लियर हुन्छ हैन। ल त्यो क्लास अब म स्टार्ट गर्छु अनि नियम कानुन त्यही हो सबैलाई थाहा भएकै कुरा हो। नियम कानुन के हो कि सबैले पहिला के गर्नु छ आफ्नो टर्नमा जवाब दिनु छ। ओके अनि यहाँ पहिला अब क्वेशन म शेयर गरिहालौं। क्वेशन शेयर गर्नु जरुरी छ यहाँ जस्ट अनि विदिन द जुन टाइम इन्टरभल हुन्छ त्यसैको बीचमा जवाब दिनु छ अनि टाइम धेरै लिन पाइदैन त्यो क्वेशन साथीलाई पास हुन्छ। ओके क्यान यु सी द क्वेशन प्लिज स्पीक अप। हजुर यस यु क्यान यस सर सबले क्वेशन हेरिरा छ हैन। ल आजको हाम्रो यो अनलाइन क्विज को क्यान्डिडेट्सहरु छन् मिस अनिता, दिया अग्रवाल, दिया चौधरी, हर्ष, निधिका, प्रिज्मा। ओके सो वेलकम ऑल अफ यू। सबैभन्दा पहिले फर्स्ट राउन्डमा क्वेशन नम्बर 1 टु क्यान्डिडेट नम्बर 1 मिस अनिता। मिस अनिता यो हो तिम्रो लागि क्वेशन। इफ अ मैट्रिक्स हैज 6 एलिमेंट्स स्क्रीन में हेर्नु क्वेशन पूरा देखिरा होला हैन। इफ अ मैट्रिक्स हैज 6 एलिमेंट्स then number of possible orders of matrix can be। अब possible number of matrix के हुन्छ त टाइम 30 सेकेन्ड्स जवाब दिनुस् मार्क पाउनुस्। जवाब दिनुस् अनि मार्क पाउनुस्। सी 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 अच्छा यो नंबर अफ पोसिबल नंबर अफ मैट्रिक्स सी भनिएको छ। अब सी हुन्छ कि हुँदैन हेरिलियौं। त्यसको लागि म अलिकति पहिला आन्सर हेर्छु। यहाँनिर आन्सर चाहिँ मिलेको अवस्था छैन त्यसकारण फर्स्ट राउन्डमा अनिता जीले मार्क पाउनु भएन। अब मिस दिया Yes, sir. दिया अग्रवाल सेम क्वेशन दिया अग्रवाल को लागि क्वेशन नंबर 1 मैट्रिक्स हैज 6 एलिमेंट्स। ऑप्शन डी ऑप्शन डी मिस दिया अग्रवाल ले पनि मिलाउनु भएन। अब दिया चौधरी सेम क्वेशन ऑप्शन ऑप्शन ए मिलेन। अब यही क्वेशन अर्कोलाई सोध्नु उचित हुँदैन किनकि आन्सर अब थाहा भइहाल्यो हैन। अब यसलाई म बताइराछु आन्सर हुन्छ कति यहाँ ध्यान दिएर हेर्नु। ऑप्शन हुन्छ बी। ओके ऑप्शन बी किन नंबर अफ एलिमेंट्स 6 छ अनि नंबर अफ एलिमेंट्स 6 छ भने कुनै पनि मैट्रिक्स को नंबर अफ रोज र नंबर अफ कलम्स लाई मल्टिप्लाई गर्ने हो भने टोटल नंबर अफ एलिमेंट्स आउँछ हैन। टोटल नंबर अफ एलिमेंट्स आउँछ। यहाँनिर 6 को लागि 1 into 6 6 into 1 2 into 3 3 into 6 यसरी अर्डर अफ मैट्रिसेस कुन भयो 1/6 2/3 3/2 अनि 6/1। सो द राइट आन्सर इज ऑप्शन बी। ओके अब टर्न कसको थियो यो त सेम क्वेशन पास भएको थियो हैन। अब टर्न छ मिस दिया अग्रवाल। मिस दिया अग्रवाल फर यू क्वेशन नंबर 2। दिया अग्रवाल फर क्वेशन नंबर 2। हजुर सर
ओके सुन तिम्रो यहाँ केही आइरहेछ एकछिनको लागि म पज गरौँ रेकर्डिङ सो मिस दिया your answer is Option D. Option D, absolutely right. So Miss Dia Agarwal obtained 1 mark in this round. Very good. So you can check your answer. See, A23, A23. So we can put the values I and J and we simplify, we get 16/5. You answer. La. Aba Miss Dia Chaudhary. Dia Chaudhary, तपाईले पाउनुहुन्छ अप्सन कुन यसमा लेख्नु छ तिम्रो क्वेशन छ यानी र इफ डायगोनल मैट्रिक्स A इक्वल टु डायगोनल 3 - 1 एकदम इजी भन्दा पनि इजी संसारको सबभन्दा इजी क्वेशन दिएको छ यहाँ ऑप्शन सी 3 - 1 absolutely right Dia Chaudhary obtained 1 mark यो राउन्ड में हर्ष अग्रवाल आर यू हियर जा हर्ष अग्रवाल भने मैले हर्ष शाह हैन ल ओके ल ठीक छ ल मिस्टर हर्ष तिमीले हेर्नु छ यहाँनिर एकदम राम्रो र एकदम मज्जाको क्वेशन पाएको छ टोटल नम्बर अफ पोसिबल मैट्रिक्स of order 2/3 with each entry 1 or 0 is so with each entry means element 1 or 0 okay and 2/3 matrix बनाउनु छ कति किसिमको मैट्रिक्स बनाउन सक्छ टाइमलाई पनि ध्यान दिनु छ Sir, C. Option C. Is it? Option C. अब हेरौं पहिला option C. Option C मिलेन. हर्ष option C मिलेको अवस्था छैन. Miss Nidhika. Same question goes to Miss Nidhika. Yes, sir. 1 minute. Okay. Sir, भन्नुस् अलि ट्रिकी क्वेशन छ यो 10 मा त I guess option B. Option? 36. Option B. B. Option B. Miss Nidhika obtained no mark in this round. हैन यो निधिका को क्वेशन त हैन पास मा आएको क्वेशन हैन ल प्रिजमा सेम क्वेशन म भन्नु अब हैन पाइँदैन डियर टर्निङ मा बस्ने हो आराम गरेर मिस प्रिजमा आर यु हियर आइडिया नै भएन के हो यो आइडिया भएन भन्नुको मतलब के छ नि मैट्रिक्स कतिवटा बनाउन सकिन्छ जसको अर्डर 2/3 छ र जसमा एलिमेन्ट्स हामीले 1 और 0 राख्छौं 1 0 युज गर्नु छ र मैट्रिक्स को पोसिबिलिटीज क्रिएट गर्नु छ कति किसिमको मैट्रिक्स बनाउन सकिन्छ डी ल प्रिजमा नानीले 1 मार्क पाउनु भयो भेरी गुड कंग्रेचुलेसन सबजना आफ्नो आफ्नो ठाउँबाट प्रिजमा नानीको लागि ताली बजाइदिनु यसलाई सल्भ गर्ने यो मेथड हेर्नु ट्रिक यहाँनिर हेर्नु अलिकति के छ भने हुन त यो 10 मा यस्तो किसिमको क्वेशन छैन तर मैले भनेको थिएँ यो इन्ट्रान्स मा काम लाग्छ 2/3 भन्दै छ अर्डर मतलब टोटल नम्बर अफ एलिमेन्ट्स 6 भयो हैन र हामीसँग अप्सन 1 0 दुईवटा अप्सन छ यदि अप्सन दिएको छ र त्यो अप्सनलाई हामीले बार-बार युज गर्छौं भने ओके
दुईवटा अप्सन भयो, कतिचोटि युज गर्नु छ, 6 चोटि युज गर्नु छ। त्यसलाई हामीले 2 to the power 6 यो फर्मुलाको हेल्पले डाइरेक्ट नम्बर अफ पोसिबिलिटिज निकाल्न सकिन्छ। यो ट्रिकलाई याद राख्नु, यसलाई काम लाग्छ। यो थियो क्वेशन हर्षको लागि। अब मिस निधिका, बी रेडी फर यु क्वेशन नम्बर 5। क्वेशन नम्बर 5, क्वेशन नम्बर 5। a square equal to a, then त्यहाँ 1 जस्तो छ, त्यो 1 हैन, I plus a whole square minus 3a is equal to कति हुन्छ? यो क्वेशन हो निधिकाको लागि। सर खै थाहा त छैन, आई गेस अप्सन गेस किन गर्ने? ल यसलाई सल्भ गर्ने हो नि त। यो I को भ्यालु राख्ने, a को भ्यालु राख्ने, होल स्क्वायर गर्ने, फटाफट विदिन 30 सेकेन्ड बनाउने। तिमीले कुन गेस गर्यौ? जवाब दिइसक्यौ भन। ए, अप्सन ए, आई। अप्सन ए, मिस निधिका एब्सोल्युटली राइट। अब राइट किन भयो त्यो पनि हेरिहाल्नु। राइट किन भयो? यस कारण भयो। यहाँ हेर्नु, I plus a होल स्क्वायर, यहाँ I स्क्वायर, I a स्क्वायर, यसरी होल स्क्वायर को फर्मुलालाई I स्क्वायर भनेपछि यो आइडेन्टिटी मैट्रिक्स हो अनि यसलाई सल्भ गर्दै जाँदा लास्टमा I नै आउँछ। ओके, नाउ मिस प्रिज्मा, आर यु रेडी फर नेक्स्ट? Yes, sir. प्रिज्माले आफ्नो चान्समा पाएकी छिन् क्वेशन नम्बर 6। एकदम दामी क्वेशन छ, एकदम इन्ट्रेस्टिङ क्वेशन छ। ओके, ल बनाउनुस्। मिस प्रिज्मा क्वेशन नम्बर 6। Anita, be ready after this. B number. Number B. Absolutely right, 100% right, Miss Prisma. This is right because we have studied if matrices A and B are inverse to each other, then it must be square matrices of same order and product of those matrices should be an identity matrix, है ना? आइडेन्टिटी मैट्रिक्स को केसमा मात्र यो कन्डिसन हुन्छ पोसिबल। त्यसकारण अप्सन बी 100% राइट। यो डेफिनिसन नै हो, यसमा हामीले खासै के सोच्ने कुरा आउँदैन। एकचोटि चेक गरिहाल्नु, एक्सप्लेनेसन बाइ डेफिनिसन लेखेकै छ, हैन? इफ ए एन्ड बी आर स्क्वायर मैट्रिसेस अफ सेम order and AB equal to BA equal to I, then only A and B are inverse of each other. So पहिलो राउन्ड को यहाँनिर समाप्ति भयो। पहिलो राउन्डमा स्टुडेन्टहरूले मार्क आफ्नो आफ्नो हिसाबले पाएका छन्। अब म सेकेन्ड राउन्ड सुरु गर्छु। स्टार्ट हुन्छ मिस अनिता। आर यु लिसनिङ मिस अनिता? यस सर। ओके, ल अनिता को लागि एकदम एकदम दामी क्वेशन छ, एकदम सिंपल क्वेशन छ। हेर त स्क्रिनमा, a equal to 0 to 20 then a square। एकदम फास्ट 30 सेकेन्ड को भित्र बनाएर आन्सर भनिदिइहाल्नु। ऑप्शन ए। अनिताले सेकेन्ड राउन्डमा पनि काम बिगाड्यो। ओके, काम भएन। अब यो क्वेशन पास हुन्छ दिया अग्रवाललाई। दिया अग्रवाल। Sir, answer is option D, 4004. E 100% राइट। किनकि सिम्पली मल्टिप्लाई गर्ने हो नि। अनिता तिमीले के गर्यौ? हेर त्यहाँ यसरी a स्क्वायर मतलब a into a मल्टिप्लाई गर्ने, आन्सर निकाल्ने। a स्क्वायर मैट्रिक्समा हुन्छ भने यसको मतलब यो हैन कि हामीले एलिमेन्ट्सलाई स्क्वायर गर्छौं। यो कुरा हामीले राम्ररी बुझ्नु पर्यो है। अब दिया अग्रवालले आफ्नो टर्नको क्वेशन पाउँछ।
ल Diya Agarwal, you can see your question. Yes. ल The diagonal element of a skew symmetric matrix are. यदि कुनै मैट्रिक्स स्क्यू सिमेट्रिक मैट्रिक्स हो भने डायगोनल एलिमेंट चाहिँ के हुन्छ? सबै 0 हुन्छ, all are equal, सेम नंबर, कुनै पार्टिकुलर नन जीरो सेम नंबर, सी मा भन्दैछ कुनै पनि नम्बर हुन सक्छ, डी मा भनिरहेछ हैन, यिनीहरु मध्ये कुनै पनि अप्सन राइट छैन. सो अब मिस दिया Sir, अग्रवाल, I go for option A. ऑप्शन ए, ऑप्शन ए, All zeros. ऑप्शन Yes, ए एकदम राइट. ऑप्शन ए किन राइट भयो? अब यसको हेरिहालौं राम्ररी. सिमेट्रिक मैट्रिक्स पहिला मार्क्स दिइहालौं. ल सिमेट्रिक मैट्रिक्स मा के हुन्छ? aij इक्वल टु माइनस एजेआई हुन्छ. यसलाई हामीले यता ट्रान्सपोज गर्छौं, 2aij हुन्छ अनि हामीले aij को भ्यालु 0 पाउँछौं. मतलब आइजे जे भए तापनि 0 आइराछ. सो दिस इज आवर आन्सर. ओके, आइज डायगोनल एलिमेंट आई र जे सेम हुनु पर्यो नि, त्यसकारण हामीले कन्डिसन पायौं लास्टमा aij इक्वल टु 0, डायगोनल एलिमेंट यहाँनिर 0. सो नाउ नेक्स्ट क्वेशन फर दिया चौधरी. Diya Chaudhary, you can see your question here. Matrix A dash, A is equal to A dash. A dash भन्नाले त्यो भयो, डिटरमिनेन्ट भयो. No. Transpose. ए एकैछिन. Okay. टाइम बित्दैछ, समयको पनि विचार पुर्याउनु पर्ने हो. मिस दिया चौधरी, एकैछिन सर भयो. टाइम. ल भन्नुस् अप्सन. ऑप्शन बी एकदम राइट, 100%. So Diya Chaudhary obtained 1 mark here. Now Hers, for Mr. Hers, you have question. If a matrix A is both symmetric and skew symmetric, then matrix A is यिनीहरु मध्ये के हुन्छ? यिनीहरु मध्ये के हुन्छ? भन्नुस् छिटो. मिस्टर हर्ष, आर यु लिसनिङ? Yes, sir. तिम्रो क्वेशन यहाँ छ, ल यसको जवाब दिनु छ. छिटो. Sir, option B. Option B, a diagonal matrix. Sure. हो. ऑप्शन बी भन्दैछ हर्षले. यो राउन्डमा पनि मार्क नपाएको अवस्था. सेम क्वेशन गोज टु निधिका. सेम क्वेशन गोज. Yes, sir. भन्नुस्. आजको विनर चाहिँ को हुन्छ हेर्नुस्. अब जस्ट निधिका र प्रिज्मामा डिपेन्ड हुन्छ कि आजको विनर को. आजको विनर को. मिस निधिका, ऑप्शन
भन्नुस् छिटो अप्सन खोइ त कसरी काम चल्छ हामीले 30 सेकेन्डको कुरा गरेका थियौं टाइम ज्यादा भयो नानी छिटो गर्नुस् आफ्नो अप्सन भन्न त निधिका कुन अप्सन भन्यो सर ऑप्शन सी जीरो मैट्रिक्स अप्सन सी ओके 100% राइट अप्सन सी किन राइट हुन्छ किनकि यो मैट्रिक्स स्क्यू सिमेट्रिक पनि हो सिमेट्रिक पनि हो भन्नुको मतलब यसले सेटिस्फाई गर्छ aij इक्वल टु aji अनि दिस इक्वल टु दिस यो प्लस र माइनस दुईटै इक्वल हुनको लागि 0 हुनु पर्यो सो 0 हुनु पर्यो सबै एलिमेन्ट्स अनि हामीले पायौं अप्सन सी जीरो मैट्रिक्स ओके अब यहाँनिर टर्न छ मिस प्रिज्माको मिस प्रिज्मा आर यु रेडी प्रिज्माको लागि म लिएर आउँदै छु अर्कै क्वेशन कहाँ छ यहाँ क्वेशन कहाँ गयो सर एकछिन म क्वेशन लिएर आउँदै छु यो चाहिँ सर यो क्वेशन जुन थियो त्यो त हर्षको पास थियो नि हर्षको पास वाला क्वेशन थियो ए हजुर आई गेस अच्छा हो राइट अब निधिकाकै टर्न हो त्यसो भए ल मिस निधिका एकदम इजी क्वेशन पाउँदै छौ ल हेर्ने जीरो मैट्रिक्स यो र यो इक्वल छ ट्रू हो कि फल्स हो लेख्नु छ ट्रू फल्स खाली जवाब दिनु छ अब अब्जेक्टिभ भएन ट्रू र फल्स मा जवाब दिनु छ यस और नो छिटो सर आई गेस ट्रू भएन किन भएन अब यसमा त एउटा क्वेशन एकजनालाई मात्र पाउँछ अर्कोले फल्स भन्दिहाल्छ नि किनकि अर्डर डिफरेन्ट छ नि त यसको अर्डर डिफरेन्ट छ यसको अर्डर डिफरेन्ट छ हैन अब मल्टिप्लाई गरेपछि त आउँछ नि आई गेस आखिरमा त दुवै नलै मैट्रिक्स नि हैन नल भयो भन्दैमा हुँदैन टु मैट्रिसेस आर सेड टु बी इक्वल इफ द एलिमेन्ट्स आर सेम अर्डर्स आर सेम एकदम करेस्पोन्डिङ एलिमेन्ट सेम हुनुपर्छ ओके त्यसकारण यहाँनिर के भयो यसको अर्डर अलग छ यो अर्डर 2/2 छ यो स्क्वायर मैट्रिक्स हो यो रेक्टेंगुलर मैट्रिक्स हो सो नंबर 5 नंबर 12 नाउ दिस क्वेशन फर मिस प्रिज्मा सी यो हो यहाँसम्म क्वेशन ल यसको जवाब दिनुस् राइट अल पोसिबल अर्डर्स इट क्यान ह्याभ पाँचवटा एलिमेन्ट छ भने पोसिबल अर्डर कुन कुन हुन्छ जस्ट जवाब दिनु छ यो र यो जवाब दिनु छ मार्क पाउनु छ मिस प्रिज्मा 5 क्रॉस 1 5 क्रॉस 1 जवाब दिने काम भयो 5 क्रॉस 1 यहाँ क्वेशनलाई राम्ररी सुन्ने पाँचवटा एलिमेन्ट छ भने पोसिबल अर्डर लेख्नु छ त 5 क्रॉस 1 मतलब 5/1 मात्र हुँदैन अरु पनि त हुन्छ हुँदैन ल अब यहाँ हेर्ने 1/5 अनि 5/1 तर मैले भनेको त दुईटै दुईटै भनेको हैन नि 5 क्रॉस 1 भनेको अनि 1 क्रॉस 5 कसले भन्छ त हैन अब मैले त्यो पनि भनेको त त्यो पनि भने थियो दुईटै भने थियो हो र हामीले सुनेन उत्तर हो र ल त्यसो भए यो क्वेशन म डिसमिस गर्छु डिसमिस गरौँ ए होस् ल भनेकै होला बिचारा किन अब झुटो बोल्छ छोड ल मैले सुनिन होला अडियो प्रब्लम आयो होला हैन अब यहाँ इनिर के छ भने हाम्रो राउन्ड यहाँसम्म सकिन्छ यहाँ अहिलेको यो आजको यो टेस्टमा अनिताको टोटल स्कोर 0 दिया अग्रवाल 3 दिया चौधरी 2 हर्ष 0 निधिका 2 प्रिज्मा 3 यहाँनिर दुई जनामा लडाई भयो दिया अग्रवाल एन्ड प्रिज्मा दुवै जनालाई धेरै धेरै हार्दिक बधाई ओके अब दुवै जना आजको क्विज कन्टेक्स्ट को विनर र अब पहिला
शेयरलाई गरौँ म स्टप। अब यहाँ छ सबैजनाले हेर्दै होला, यो हुन् हाम्रो क्यान्डिडेटहरू दिया अग्रवाल, दिया चौधरी, प्रिज्मा, हर्ष, अनिता, निधिका। र आजको यस अनलाइन एमसीक्यू प्लस एक दुईवटा त्यहाँनिर ट्रु फल्ससँग रिलेटेड र डाइरेक्ट आन्सर दिनेसँग पनि रिलेटेड क्वेसन थियो। र यो अनलाइन टेस्टमा दिया अग्रवाल र प्रिज्मालाई धेरै धेरै हार्दिक बधाई छ। यस्तै टेस्टहरू हामीले अनलाइन कन्टिन्यू गर्छौँ। यसले गर्दा के हुन्छ, अलिकति इन्ट्रेस्टिङ पनि हुन्छ र प्रिपरेसन पनि हुन्छ हैन। सो आजको यो अनलाइनको क्लास यहाँ म स्टप गर्छु। र कसैलाई केही भन्नु छ, आफ्नो मनको कुरा भने भन्न सक्छ। सर यो युट्युबमा हाल्नुहुन्छ? हजुर हजुर, यो चाहिँ काट्नु ल, मैले लास्टमा सोधेको चाहिँ। कसरी काट्नु, के भइहाल्यो त, नो प्रब्लम। कसैलाई केही भन्नु छ भने भन्ने ल। डु यु हेभ एनिथिङ, यो क्विज कन्टेक्स्ट को बारेमा केही भन्नु छ? दिया अग्रवाल तिमी भन, केही भन्नु छ? सर क्विज कन्टेस्ट को बारेमा त हैन, तर भिडियो हेरिरहेका सबैलाई थापा सरलाई छिटो भन्दा छिटो सब्स्क्राइब गरेर र उहाँको सब्स्क्राइबर्स बढाऊ। धेरै धेरै लाइक दिनु होला हैन। हाम्रो एकदम खतरा म्याथ्स टिचर हो के उहाँ चाहिँ हैन। हजुर पनि हेर्नु अनि उहाँको भिडियो डिडक्सन त्यस्तो खतरा खतरा भिडियो छ, एकछिनमा बुझ्नुहुन्छ सबैजनाले हैन। हो, सो लाइक, शेयर एन्ड सब्स्क्राइब। ओके ल, थ्यांक यू भेरी मच। थ्यांक यू। गरिदिनुहोस्। थ्यांक यू सर।